भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पाउनु पर्छ, चोरलाई चोर भन्न पाउनु पर्छ, हत्यारालाई हत्यारा भन्न पाउनु पर्छ, आतंककारीलाई आतंककारी भन्न पाउनु पर्छ भन्ने हाम्रो मान्छ। आजकल एउटा अचम्म अचम्म कुरा सुन्छु बजारमा, गठबन्धन कि भटबन्धन आचार्य आजकल बजारमा, जे गरे पनि हुने गठबन्धन गर्यो होइन, देश लुट्यो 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 अनि हाम्रा कार्यकर्ता कार्यकर्ता जोड्ने अनि भोट ल्याउने। यदि हिम्मत र दम छ भने, यदि हिम्मत र दम छ भने गठबन्धनलाई मेरो ठुलो चुनौती हो, साराका सारा गठबन्धन गर तर विदेशमा रहेका 80 लाख नेपालीलाई भोट हाल्ने अधिकार देऊ, तिमीहरूको जमानत जफत रापरवाले गर्छ। के भन्दै थियो थाहा छ काङ्ग्रेसको आमसभामा, यी जनता चोर हुन् हामी चोर हो त भनेर सोद्धै थियो माथिबाट, तलबाट जनताले तिमी चोरै हो भन्दाखेरि होइन भन्दैन थियो, त्यस्तो अवस्था थियो यिनीहरूको। के गर्दै थियो गगन कुमार थापाहरू, शेरबहादुर देउवाहरू, माधव कुमार नेपालहरू, केपी शर्मा ओलीहरू, घरमा सुतेर प्रचण्डका छोरीले त एउटा भिडियो राखेका थिए, फोटो, जनता भोक भोकै मरेको बेला हामी लोकल कुखुराको मासु खाँदै भनेर। मेरै 3 जना साथीलाई प्रचण्डले हत्या गरेका छन्, गरिबको सर्वहाराको छोरा साम्राज्यवाद भन्दै बन्दुक पकाएर मार्ने, आफ्ना छोराछोरी अमेरिका पढाउने, यिनीहरूको अझै पनि भोट हाल्नु भनेको संसारको उत्कृष्ट दास भनेको तपाईँहरू हो भनेर म तपाईँलाई उद्घोष गर्न चाहन्छु। दास यही हो साम्राज्यवादी प्रवृत्ति। ल मलाई भनिदिनुहोस् एउटा कुरा, जनयुद्ध कालभरि, यो युद्धकालभरि प्रचण्डको छोरा मरे, बाबुरामको, रामबहादुर थापा बादलको, कृष्णबहादुर महाराजुको, कसैको छोराछोरी मरे? मरे सिर्फ चौधरीको, मगरको, थारूहरूको, गाउँका दुखी र गरिबका छोराछोरी मारेर आफ्ना छोराछोरीलाई ठुलो ठुलो राज गर्ने र अझै यिनलाई भोट दिनु भनेको आफ्नो आमाको साँच्चै रगत खानु बराबर हो। विदेशबाट 2 अर्बको रक्सी आएको छ यो वर्ष मात्रै, विदेशबाट आएको कि त रक्सी खान पुरै बन्द गर्नुहोस् यो देशमा, यदि मदिरा खान छुट छ भने विदेशी मदिरा 100% बन्द गर्ने, नेपालको मदिरा खुलम खुला बेच्न पाउने कानुन हामीले यो देशमा बनाउनु पर्छ, बल्ला रोजगारी सिर्जना हुन्छ। अर्को, मलेसियाको कार्ड ल्याएर झ्यालडोका हालेपछि गाउँको सबभन्दा ठुलो मान्छे हुने, त्यो मान्छे व्यापारी हुने, नेपालको कार्ड बेच्ने चाहिँ तस्कर हुने, हेर्नुहोस् है कानुन। गुन्डागर्दी गर्ने, तोडफोड गर्ने, बस जलाउने, सडकमा टायर बाल्ने, त्यति गर्न पनि यदि सकेन भने घरमा जाने श्रीमतीले ल्याएको त्यो प्रेसर कुकरमा अलिअलि गिट्टी हाल्ने, अलिअलि बारुद हाल्ने सलाइका काँटीबाट, अनि त्यसपछि त्यसमा बम राख्ने, अनि बिचोकमा राख्ने, अनि आफ्नो पार्टी दर्ता गराएर अनि जनतालाई तर्साएर व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्ने दिन अब गए, यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी रसियामा पुराका पुरा थुकेर फालेको सिद्धान्त ल्याएर माओवादी अहिले तपाईँका घरमा आउँदैछ मार्क्सवाद र लेनिनवाद स्थापना गर्न। हामीलाई मार्क्सवाद र लेनिनवाद चाहिँदैन, हामीलाई महेन्द्रवाद र पृथ्वीनारायण शाहवाद चाहिन्छ, त्यसका लागि हामी सडकमा आएका छौँ। हामी विदेशीवाद मरे पनि मान्दैनौँ, ज्यान 2 टुक्रा होला यी झुठेलदारी मान्दैनौँ भनेर हामी आएका छौँ यो देशमा। नेपाल यो राजाले बनाएको, पुष्पकमल दाहालले बनाएको होइन, यो परिचय हो आज हरेक नेपालीहरूको। अनि तिनलाई थुक्ने, तिनलाई थुक्नु भनेको घर आफ्नो बाउको मुखमा थुक्नु एउटै हो, त्यहाँभन्दा अर्को म केही पनि मान्दिनँ। र परपा जिन्दाबाद, भोट केमा? हस्, जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद दिन चाहन्छ र हाम्रो केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र महाशय हाम्रो सामुन्ने आइसक्नु भएको छ। यत्रो तपाईँहरू उपस्थित हुनुभएको छ, अबको हामी धेरै ठुलो लडाइँमा छौँ,
यही घोराई यही तुलसीपुर में हो हामीले आएर बजेट प्रस्तुत गरेका थियौं। यहाँ को भ्रष्टाचार को बारे में हामीले व्यापक रूप में परिचालन गरेर ठाउँ ठाउँमा पत्रकार सम्मेलन अन्य कुरा गरेका थियौं, तर कारवाही भएन। आज पनि हामीले त घोराईमा झन्डै 5 अर्बको बजेट आएको, तर त्यो बजेटमा 2 अर्बभन्दा बढी मोजमस्ती गरेको, 1.5 अर्बभन्दा बढी रकम करिब करिब सरकारी कर्मचारी जनप्रतिनिधि मिलेर नीति मिलाएर खाएको भन्ने कुरा प्रस्तुत गऱ्यौँ, तर कारवाही भएन। आज यो देशमा भ्रष्टाचार एउटा संस्कृति बनेको छ। आज यो देशमा केही गर्नु पर्दैन, पढाइमा कमजोरी बन्यो, काहीँ कतै केही जागिर गर्न सकेन, अन्य केही काम गर्न सकेन भने गुन्डागर्दी गर्ने, तोडफोड गर्ने, बस जलाउने, सडकमा टायर बाल्ने, त्यति गर्न पनि यदि सकेन भने घरमा जाने, श्रीमतीले ल्याएको त्यो प्रेसर कुकरमा अलिअलि गिट्टी हाल्ने, अलिअलि बारुद हाल्ने सलाइका काँटीबाट, अनि त्यसपछि त्यसमा बम राख्ने, अनि बिचोकमा राख्ने, अनि आफ्नो पार्टी दर्ता गराएर अनि जनतालाई तर्साएर व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्ने दिन अब गए। यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी आज हामी अहिले एउटा युवा पुस्ता छौँ। हामी अहिले हाम्रो युवा पुस्ताले राजनीति गर्यो भने घृणा लाग्छ। मलाई पनि मेरो घर परिवारले सोध्ने गर्छ, के गर्दैछ भने राजनीतिका लागि ज्यान फालेर लडिरहेछ भन्दाखेरि बिचारा छिमेकीले छोरी पनि लिँदैन। यति घृणित भयो आज यो राजनीति। राजनीतिक शुद्ध सेवा हो, तर यो राजनीतिकलाई बिल्कुलै घृणाको पात्र। आज पनि एउटा युवा साथीलाई सोध्ने हो भने भोट हाल्ने हो भाइ भने म भोट हाल्दिनँ भन्छ। किन? किनभने राजनीतिकलाई बिल्कुलै व्यवसाय बनाएर समाजको जो सबभन्दा लुच्चो लफङ्गो चोर डाका छ, त्यही डाका नेता बन्ने जुन परम्परा नेपालमा बन्यो, यसको अन्त्यका लागि पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले आएको छ। हामीले भन्छन् नि मलाई बेला बेला अराजक छ अरे ज्ञानेन्द्र साई, लु भनौँ त, मैले कसैको घर फोडेँ कि, कसैको घरमा चोरी गरेँ कि, गगन कुमार थापा जस्तै सडकमा बनेर टायर बालेँ कि, ढुङ्गा हानेर पुलिसको टाउको फुटाएँ कि, प्रचण्ड र बाबुराम जस्तो जनताको घाँटी काटे कि, प्रचण्डलाई राजनीतिज्ञ हो भनेर स्वीकार्ने दासहरूले हामीलाई अराजक भन्छन्। हामीलाई केही फरक पर्दैन। के गरिया छ हामी? जब भ्रष्टाचार बढ्यो त्यसका विरुद्धमा चोरलाई चोर भनियो त अराजक भइन्छ भने हामीलाई बाल्लै मतलब अराजक भइन्छ। त्यसमा केही फरकको विषयवस्तु हो। भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पाउनुपर्छ, चोरलाई चोर भन्न पाउनुपर्छ, हत्यारालाई हत्यारा भन्न पाउनुपर्छ, आतङ्ककारीलाई आतङ्ककारी भन्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो मान्यता हामी स्थापित गर्छौँ भनेर हामी आएको। ल, कोभिडको बेला औषधि उपचार गर्न नपाएर जनता बचाइयो, अनि अहिले के लाग्छ भने त्यो त हामीले जीवनमा सबभन्दा ठुलो अपराध गरेछौँ। के गर्दै थियो गगन कुमार थापाहरू, शेरबहादुर देउवाहरू, माधव कुमार नेपालहरू, केपी शर्मा ओलीहरू? घरमा सुतेर प्रचण्डका छोरीले त एउटा भिडियो राखेका थिए, फोटो, जनता भोकभोकै मरेको बेला हामी लोकल कुखुराको मासु खाँदै भनेर त्यो गरे भइदियो। अब आज नेता भइने रहेछ, अनि जनताको सेवा गरेपछि त अराजक भइँदो रहेछ यो देशमा। बिल्कुलै फरक किसिमको सोच। हामी अहिले यो राजनीतिमा चोरी गरेर आएको होइन, प्रचण्ड जस्तो ब्याङ्क लुट्दै आएको होइन, हामी गगन कुमार थापाजी जस्तो ढुङ्गा हान्दै आएको होइन, हामी भ्रष्टाचारका विरुद्धमा लडेर जनतालाई स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ भनेर कोभिडमा झन्डै 2 लाखभन्दा बढी मान्छेको जीवन रक्षा गरेर राजनीतिमा आएको, यो कुरा स्वीकार्न तयार हुनु बडा अराजक भन्छ। के कालाई अराजक कसै? अब हेर्नु है, बिचरा बाटोमा बसेको पुलिसलाई ढुङ्गा हानेर आफ्नो राजनीतिक दाउ सेक्ने अराजक नहुने, स्कुल बस जलाउने अराजक नहुने, त्यो अघि भने त प्रेसर कुकर बम ल्याएर राखेर नेपाल बन्द भन्ने मान्छे अराजक नहुने, अनि जसले भ्रष्टाचारका विरुद्धमा आन्दोलन गर्यो त्यो अराजक हुन्छ? दुनियाँमा कहीँ देख्नु भएको छ? तर नेपालमा हुन्छ। त्यही भएर मेरो अर्को अनुरोध के छ भने चुनाव आउँदैछ, अबको चुनावलाई तपाईँ सबैलाई मेरो अनुरोध र आग्रह के छ भने यो चुनाव तपाईँको भविष्य बनाउने कुरा हो। यो भविष्य बनाउनका लागि यो चुनाव आइरहेको छ।
यो चुनाव सामान्य नठान्नु। अब यो चुनावमा जो जोले भोट हाल्नुहुन्छ यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले मेयर उठाउँछ, त्यो मेयरले भ्रष्टाचार गर्यो भने हामी कारवाही गर्ने हिम्मतका साथ राख्छौँ, हामी यहाँबाट मेयर लडाउँछौँ। अर्को एउटा कुरा, नेतालाई गलत गरे, अपराध गरे, फटाइगिरी गरे भनेर तपाईँ सहेर बस्नु भएको छ, तपाईँ विभिन्न पार्टी दल विभिन्न ठाउँमा आबद्ध हुनुहुन्छ, त्यो मलाई थाहा छ, सबै तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे पनि होइन भन्ने मलाई थाहा छ, तर तपाईँका नेताहरूलाई के का कारणले भोट दिने भन्नुहोस् त? एमसिसी पास गरेर देशलाई दण्डमा धकेल्यौ त्यही भएर भोट दिने, जनता मार्यौ त्यही भएर भोट दिने, ब्याङ्क लुट्यौ त्यही भएर भोट दिने, 80 लाखभन्दा बढी युवालाई विदेश पठाउन बाध्य पार्यौ त्यही भएर भोट दिने, बाटोमा भ्रष्टाचार गरेर पैसा खायौ बाटोमा खाल्डो बनायौ त्यही भएर भोट गर्ने, बाटो पुराका पुरा तपाईँको भ्रष्टाचार गरेर कच्चे गराएर मान्छेलाई एक्सिडेन्ट गरेर मार्यौ त्यही भएर भोट दिने, शिक्षा र स्वास्थ्य हिजो राजा महेन्द्रले निशुल्क गर्नुभएको थियो तर त्यही शिक्षा र स्वास्थ्यमा व्यापार गर्यौ, तिम्रा कार्यकर्तालाई व्यापारी बनायौ त्यही भएर भोट दिने, के का लागि भोट दिने ल भनौँ त एकछिन, मलाई भनिदिनु न, खुलम खुला भनिदिनु, कोही काङ्ग्रेस एमाले माओवादीका साथीहरू के का लागि भोट दिने, भोट के का लागि दिने, तपाईँ जनताले तिरेको करको रकम के का लागि तिनलाई पालेर खुवाउनु, त्यही भएर म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यसपटक चुनाव आउँदैछ, यो चुनावमा तपाईँ सबैलाई एउटा कुरा भन्न आएको, तयार हो युवा साथीहरूलाई त विशेष दसैँ आउँदैछ, दसैँ आयो खाउँला पिउँला भने जस्तै दसैँ आउँदैछ, चुनाव आउँदैछ, यिनीहरू घर घरमा पैसा बाँड्दैछन्, मजाले पैसा लिने हो, आनन्दले पैसा लिने, 10 जनाको ग्रुप बनाउने, 20 जनाको ग्रुप बनाउने, मजाले पैसा लिने, तर चुनावमा भोट हाल्दाखेरि त्यहाँभित्र गोप्य मतदान हुन्छ, जसले तपाईँलाई चुनावमा पैसा दिन्छ त्यो मान्छे पनि त्यहाँ हुँदैन, गोप्य मतदान गरेर जुन मान्छेले राम्रो काम गरेका छ त्यसलाई भोट हाल्ने, जसले तपाईँलाई पैसा दिन्छ त्यसलाई त मरि गए पनि भोट नहाल्ने, किनकि त्यो अपराधी हो, त्यो घटा हो, त्यो भ्रष्टाचार हो, पैसा चाहिँ लिने, किनभने के का लागि तपाईँलाई पैसा लिने भनेर मैले भने, त्यो पैसा कोही कतै बाबुबाजेको सम्पत्ति बेचेर त ल्या होइन, त्यस्तै अहिले यहाँका मेयरहरूले गरेका छन् नि, पैसा थन्काएर राखेका छन् चुनाव आउला, पैसा खर्च गरेर जितम्ला सोचेका छन्, पैसा चाहिँ मजाले खाने, भोट चाहिँ न, नेतालाई तपाईँलाई अहिले पनि भन्छु जुत्ताको माला लाउनु पर्दैन, यिनीहरूलाई कहीँ कतै गाली पनि गर्नु पर्दैन, फेसबुकमा बेसरी लेख्नु पनि पर्दैन, चुनाव आउँछ, चुनावको बेला एउटा पनि भोट नदिएर यिनलाई सडकमा नङ्ग्याउनुहोस्, यही नै तपाईँको सफलता र तपाईँको जीवनको सबभन्दा उत्तम उपाय। एमसिसी पास गर्नेहरूलाई एउटा पनि भोट नदिएर सडकबाट पछार्नुहोस्, बरु काङ्ग्रेस माओवादी एमालेमा नयाँ नेतृत्व भोलि एमसिसीको विरुद्धमा आयो भने बरु हामी पनि भोट हालौँला, त्यसमा केही आस्थाको र विचारको कुरा छैन। र अर्को, अस्ति 2-4 जना नेताहरू मैले भेटेका थिएँ, ए बाबु तपाईँका कार्यकर्ताहरू त 100% एमसिसीको विरुद्धमा छन्, नेपाली काङ्ग्रेसको झन्डै 99% कार्यकर्ताहरू एमसिसीको विरुद्धमा छन्, केही आफैलाई आफै विद्वान भन्ने, आफ्नै आमालाई बेच्ने र देशलाई बेच्ने त्यो भयविरुद्ध र गुर्जुवा विद्वानको कुरा म गर्दिनँ, गोबर विद्वान छन् नेपालमा धेरै, त्यस्ताको कुरा मैले गरिनँ, तर जो राष्ट्रवादी छन् ती 100% विरोधी छन्, अनि मैले भने ए बाबा यत्रो कार्यकर्ता विरोधी छन्, भोलि चुनाव हारिन्छ भन्ने पनि थाहा हुँदाहुँदै तपाईँहरू एमसिसी किन पारित गर्नुभएको भनेर एउटा काङ्ग्रेसको नेतालाई सोद्धाखेरि काङ्ग्रेसको नेताले मलाई जवाब के दिए थाहा छ, हाम्रा त सक्रिय कार्यकर्ता नै 10 लाख छन्, सक्रिय कार्यकर्ताले बरु ज्यान जाला, हामीले तिनको घरमा गएर आगो लगाए पनि हाम्रा विरुद्धमा भोट हाल्दैनन्, किनकि हामीले घाँटीमा दाम्लो बानेका छौँ, त्यो दाम्लो भन्थे, अब तपाईँ जनता दास होइन, तपाईँ यिनका विरुद्धमा एकपटक भोट हालेर आफ्नो राष्ट्रिय पहिचानलाई अगाडि बढाउन म तपाईँलाई हार्दिक अपिल गर्दछु, होइन भन्नुहुन्छ त बेला बेला दास प्रथा सकियो, पहिला दास प्रथा सकियो भन्नुहुन्छ, दास प्रथा अहिले पनि छ, अहिले कार्यकर्ता भएर नेताले गरेको गलत कामको विरोध नगर्नु संसारकै उत्कृष्ट दासत्व त्यही हो, त्यहाँभन्दा अर्को दासत्व होइन। र अर्को कुरा, भोलि हामीले पनि गलत गरेपछि हाम्रा कार्यकर्ताले चुप लाएर बस्नु भनेको तपाईँहरू पनि दास हुनु,
त्यही भएर हामीले गलत गरेको बेला हाम्रा विरुद्धमा बोल्नुहोस्। अहिले काङ्ग्रेस एमाले र यिनीहरूले देश बेच्ने सम्झौता गरेका छन्, यिनीहरूलाई भोट हाल्नु भनेको आफ्नी आमाको रगत आफै खानु बराबर हो, त्यहाँभन्दा म अर्को केही ठान्दिनँ। अझै यिनीहरूलाई भोट हाल्नुहुन्छ भने काङ्ग्रेस एमालेभित्र भएका यदि असल कार्यकर्ता हुनुहुन्छ भने हाम्रो पार्टीमा आउनुहोस्। हामी भर्खरै अहिले सरिता देवकोटा आचार्यजीलाई नेपाली काङ्ग्रेसबाट ल्याएर घोराई उपमहानगरपालिकाको मेयर प्रस्तावित गरेर उम्मेदवार बनाएर घोषणा गरेर भर्खर आउँदैछौँ। त्यस्तै तुलसीपुरबाट पनि यदि साँच्चै राष्ट्रवादीहरू काङ्ग्रेस कम्युनिस्ट माओवादीभित्र भएका साँच्चै राष्ट्रवादी साथीहरू हुनुहुन्छ भने आउनुहोस्, रापरवामा जोडिनुहोस्। तपाईँलाई यो आउने चुनावमा यहीँबाट चुनाव जिताएर तपाईँकै गद्दार नेताका विरुद्धमा लड्न शक्ति हामी तपाईँलाई प्रदान गर्छौँ। आजकल एउटा अचम्म अचम्म कुरा सुन्छु बजारमा, गठबन्धन कि भटबन्धन आचार्य आजकल बजारमा, जे गरे पनि हुने गठबन्धन गर्यो होइन, देश लुट्यो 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 लुट्यो, अनि हाम्रा कार्यकर्ता कार्यकर्ता जोड्ने अनि भोट ल्याउने। यदि हिम्मत र दम छ भने, यदि हिम्मत र दम छ भने गठबन्धनलाई मेरो ठुलो चुनौती हो, साराका सारा गठबन्धन गर, तर विदेशमा रहेका 80 लाख नेपालीलाई भोट हाल्ने अधिकार देऊ, तिमीहरूको जमानत जफत रापरवाले गर्छ। हिम्मत छ, दम छ, चुनावमा 1 रुपियाँ पैसा खर्च नगरेर डिजिटल सिस्टमबाट भोट हालौँ ल, हरेक नागरिकलाई भोट हाल्ने अधिकारबाट वञ्चित नगरौँ ल। अहिले निर्वाचन आयोगले नयाँ कुरो निकाल्यो, अस्ति के निर्वाचन आउनभन्दा झन्डै 2 महिना अगाडिबाट मतदातालाई भोटै हाल्न नदिने, कोही मान्छे विदेश गएर आएको छ भने त्यसलाई पनि भोट हाल्न नदिने। ए बाबा, यसो किन गरेको, यसो गरौँ न त, सबै तपाईँको ऊ गरौँ, त्यो भन्छ नि लुडो खेलौँ के, भोलि जित्यो भने त्यही हुने केही हुने होला, होइन केपी शर्मा ओलीले जित्नु भएको थियो, बिचरा पार्टी फुटाएर अर्को प्रधानमन्त्री भन्दै, बरु के गरौँ भने यत्रो चुनावी खर्च गर्नुभन्दा कटङकटङ गर्नु लुडो खेल्ने, छक्का आयो भने प्रचण्ड, चौका आयो भने शेरबहादुर देउवा, तिर्की आयो भने माधव नेपाल गरे भइगयो, किन चाहियो चुनाव गरेर खर्च गर्नुपर्ने कुनै आवश्यकता ठान्दैनौँ यदि त्यही व्यवस्था हो भने। अब हामीले हेर्नुहोस् हिजो के गरे यिनीहरूले, एकछिन सोच्नुहोस् त माओवादीका कार्यकर्ताहरू, एकछिन नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सोच्नुहोस् त, 2052 साल, 2056 साल, 2058 साललाई एकछिन केलाउनुहोस् न, 56, 57, 52, 58मा झन्डै नेपाली काङ्ग्रेसको मात्रै सरकार छ यो देशमा। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ, किसनजी प्रधानमन्त्री बन्नुभएको छ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभएको छ, अनि त्यो युद्धकालभरि पुराका पुरा काङ्ग्रेसको मान्छे प्रधानमन्त्री सरकार, जङ्गलमा माओवादी, अनि शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य तोकेका, अनि बिचरा प्रचण्ड पनि टाउको मूल्य तोकेको, हिँड्दै गर्दा शेरबहादुर देउवालाई यसो छक्का छुक्का गरौँ भनेर, यता शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य तोकेका, उता माओवादीले काङ्ग्रेसका कार्यकर्ताको घाँटी रेटेका अवस्था यही थियो है यो देशमा। झन्डै 1000 भन्दा बढी काङ्ग्रेस कार्यकर्ता मारिएका छन्। अनि अर्को एउटा गतिलो काम गरे, के गरे, नेपाल प्रहरीमा जागिर खानेको हुन्छ गरिब सर्वहाराको छोरा, सिपाहीमा जागिर खानेको हुन्छ गरिब सर्वहाराको छोरा, टक्क केका लागि, छोरीलाई मिठो खुवाउँला, मसिनो खुवाउँला र उचित शिक्षा दिउँला, श्रीमतीको एक सरो कपडा ढाकौँला भनेर सेनामा जागिर खाएको प्रहरी आर्मीहरू, यतापट्टिबाट रोल्पा रुकुमतिरका ती मगर दाजुभाइहरू, यहाँका चौधरी दाजुभाइहरू बिचरा सुन्दर सपना देखेर अलिकति भयो भने केटाकेटीहरूको र आफ्ना बाउला बाउबाजेलाई बाउआमालाई पालौँला, अलिकति यही देशमा रोजगारी सिर्जना गरौँला भनेर माओवादी भएका, दुईजना गरिबका छोराछोरीहरू एक अर्कासँग लडाएर मारेर तिनको हत्या गरेर तिनको हिंसा गरेर तिनीहरूलाई मारेर अहिले दुईजना सँगै गाला जोडेर आउँदैछन्, ल है हामीलाई भोट देऊ। यति गर्दाखेरि पनि काङ्ग्रेसले माओवादीलाई भोट हाल्नु, माओवादीले काङ्ग्रेसलाई भोट हाल्नु, अझै जनताले यिनीहरूलाई भोट हाल्नु भनेको यो देश बर्बादतिर धकेल्नु बाहेक अर्को केही पनि होइन। ल भन्नुहोस् त, के का लागि मारेको, रोल्पाको मगरका छोराछोरी के का लागि मारेको, आज जवाब दिनुहोस्। शेरबहादुर देउवाले पनि जवाब दिनुपर्छ, प्रचण्डज्यूले पनि जवाब दिनुपर्छ। आज दाङका चौधरीका छोराछोरी किन मारेको र के का लागि मार्यो, हेर्नुहोस् त, बिचारा के भने पहिला
गाउँ का गरीब का छोरा छोरी ए पढ्न हुँदैन यो त गुर्जुआ शिक्षा हो भनेर बन्द गर्न लगाए अनि गाउँका 12-13 वर्षका बच्चालाई काँधमा बन्दुक बगाएर लड्न पठाए बीचमा कोही मरे कोही तपाईँको अलपत्र परे कोही आज पनि जीवन गोली लागेर आफ्नो शरीरमा गोली लगेर हिँडिराखेका छन् अनि आफ्ना छोराछोरी अमेरिकन साम्राज्यवाद भने अनि आफ्ना छोराछोरीलाई अमेरिका पढाइरहेछन् अहिले देख्नु भएको छ अहिलेकी शिक्षा मन्त्री देवेन्द्र पौडेलको छोरी अमेरिकन साम्राज्यवादको ठाउँमा पढिरहेकी छन् कि माओवादीले जवाब दिनुपर्छ यसको हामी किन पढिनन् भन्दैनौँ तर हिजो दूर दराजका गरिबका छोराछोरी मेरै तिनजना साथीलाई प्रचण्डले हत्या गरेका छन् गरिबको सर्वहाराको छोरा साम्राज्यवाद भन्दै बन्दुक पकाएर मार्ने आफ्ना छोराछोरी अमेरिका पढाउने यिनीहरूको अझै पनि भोट हाल्नु भनेको संसारको उत्कृष्ट दास भनेको तपाईँहरू हो भनेर म तपाईँलाई उद्घोष गर्न चाहन्छु दास यही हो साम्राज्यवादी प्रवृत्ति ल मलाई भनिदिनुहोस् एउटा कुरा जनयुद्ध कालभरि यो युद्धकालभरि प्रचण्डको छोरा मरे बाबुरामको रामबहादुर थापा बादलको कृष्णबहादुर महाराजीको कसैको छोराछोरी मरे मरे सिर्फ चौधरीको मगरको थारूहरूको गाउँका दुखी र गरिबका छोराछोरी मारेर आफ्ना छोराछोरीलाई ठुलो ठुलो राज गर्ने र अझै यिनलाई भोट दिनु भनेको आफ्नो आमाको साँच्चै रगत खानु बराबर हो यो देशमा रोजगारी नपाएर छ अहिलेसम्मका कुनै दलका नेताहरूले तपाईँहरू मलाई भनिदिनु न हाम्रो पार्टी सरकारमा गएर 1000 मान्छे काम गर्ने उद्योग खोल्यो भनेर देखाउनुहोस् म त्यही पार्टीलाई भोट हाल्छु ल देखाइदिनुहोस् न काहीँ खोल्यो बरु सुन्ड मुसुन्ड बेरोजगारी कार्यकर्ता मात्र उत्पादन गरे सामान उत्पादन गर्ने फ्याक्ट्री बन्द गरे अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहन्छ हाम्रा पनि कुनै पनि कार्यकर्ताहरू रात दिन पार्टीमा हिँड्नु पर्दैन है कोही पनि हिँड्ने होइन आवश्यक परेपछि हिँड्ने अघि पछि आफ्नो घरमा काम गर्ने किनभने काम नगर्दाखेरि देश बन्दैन अबको हाम्रो लडाईँ उद्योगका लागि हो उद्योग खोल्ने लडाईँका लागि हो यसका लागि हामी तयारी अवस्थामा बस्नुपर्छ विदेशी लगानी ल्याउनै नदिने यो देशमा विदेशीले फ्याक्ट्री खोल्यो भनेपछि माओवादी भन्ने जन्तु जाने बमान्ने अनि त्योसँग चन्दा माग्ने चन्दा मागेर पैसा दिएन भने बम हानेर त्यसलाई ध्वस्त पारिदिने अनि यस्तो किसिमको व्यवस्थाले आज देश कङ्गाल बन्यो सिरिफका सिरिफ चन्दा आतङ्क मात्र गरेर देश बन्दैन देशमा रोजगारीका लागि फ्याक्ट्री चाहिन्छ राजाले बनाएका 44 संस्थान राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार आयो भने फेरि खोल्छौँ जसले चन्दा माग्छ त्यसलाई जेल हाल्ने कानुन बनाउँछौँ बल्ल अब यो देश बन्छ होइन भने यो देश बन्दैन भिरकोटी कागज कारखाना थियो बेचेर खाए विराटनगर जुट मिल थियो बेचेर खाए अब के बेच्ने अहिले विदेशीले बनाएको चाउचाउ पकाएर अनि देश बन्छ बन्दैन आज त कस्तो बनाएको छ थाहा छ यो देश गाउँको जो सबभन्दा बढी शिक्षित छ त्यही सबभन्दा बढी फन्टोस् यो देशमा किन थाहा छ अलिअलि पढे लेखेर आएको हुन्छ जहाँ खेती हुन्छ त्यसैमा घर बनाइदिन्छ अब हेर्नु यस्तो अवस्थाले देश बनिँदैन अर्को कुरा आजकल गाउँमा यो दाङमा पनि नयाँ नयाँ सिडिओ आएका होलान् तपाईँको दाङमा पनि पत्रिका होलान् हाम्रो सिडिओ साहब आए भनेपछि सबभन्दा पहिला काम के गर्छन् थाहा छ जिल्लामा आउँछन् पहिला टिका लगाउँछन् टक्क पारेर अनि एकजना टक्क त्यो प्रहरीको एसपीलाई साथमा लिने दुई चारजना यसो पैसा दिएर ल्याएका मिडियामा लिने अनि जाने टक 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 गाउँमा कहाँ कहाँ छ लोकल मदिरा लात्तीले हानेर फोड्ने अनि क्यामेराले फोटो खिच्ने पुलिसले पक्रिने अनि आउँछन् सट्ट 12-5 घर अफिस सकिन्छ अनि बजारमा सबभन्दा ठुलो जुन रेस्टुरेन्ट छ 3 त्यसैमा बस्ने स्विजरल्यान्डमा बसेको हुस्कीसँग चुस्स चुस्स हुस्की खाने नेपालको लोकल मदिरा नष्ट गर्ने जबसम्म यो देशको यस्तो कानुन खारेज गरिँदैन तबसम्म यो देशमा रोजगारी हुँदैन हामी एकपटक चाहन्छौँ भारत विदेशबाट 2 अर्बको रक्सी आएको छ यो वर्ष मात्रै विदेशबाट आएको कि त रक्सी खान पुरै बन्द गर्नुहोस् यो देशमा यदि मदिरा खान छुट्छ भने विदेशी मदिरा 100% बन्द गर्ने नेपालको मदिरा खुलम खुला बेच्न पाउने कानुन हामीले यो देशमा बनाउनुपर्छ बल्ल रोजगारी सिर्जना हुन्छ अर्को मलेसियाको कार्ड ल्याएर झ्यालडोका हालेपछि गाउँको सबभन्दा ठुलो मान्छे हुने त्यो मान्छे व्यापारी हुने नेपालको कार्ड बेच्ने चाहिँ तस्कर हुने हेर्नुहोस् है कानुन अनि बिचरा कुहिएको रुख मजाले मान्छेलाई हेरेर घिच्चाइराख्ने हामीलाई अनि रुख त छुन पनि नपाउने हामी यस्तो कानुन बनाउँछौँ 2 रुख लगाउने 1 रुख काट्ने र त्यो रुख काटेको काठ चाइना र भारतमा बेच्ने अनि बल्ल यो देश बन्छ होइन भने देश बन्दैन हाम्रो देशको स्रोतको प्रयोग गर्नुपर्छ अर्को हेर्नु नेपालका ढुङ्गा र बालुवा बेच्ने मान्छे के अरे अहिले तस्कर
त्यही त हो त मिडियाले लेख्ने पैसा नपाएपछि तस्कर अनि भारतबाट आएको मार्बल बेच्ने चाहिँ व्यापारी कस्तो देश र कस्तो कानुन बनाएका छौँ भन्ने लाग्दैन कहिलेकाहीँ नेपालको ढुङ्गा बेच्न नदिने गोदावरीको मार्बल बेच्न नदिने अनि भारतको मार्बल ल्याएर दाङमा घर बनाउने अनि यहाँ रोल्पाका ढुङ्गाले घर बनाउन नहुने हामी अब यस्तो कानुन बनाउँछौँ भारतीय मार्बल यो देशमा बन्द गर्नुहोस् पुरा बोर्डरमा सिलान दिनुहोस् नेपालका ढुङ्गा प्रयोग गर्नुहोस् झन्डै 47 अर्ब रुपियाँ नेपालमा बच्छ अनि अर्को एउटा हेर्नु त नेपाली कपडा लाउनै नहुने यस्तो कानुन यो देशमा नेपालका कपडा व्यवसायीलाई करमाथि कर लगाएर पिसाब फेर्दासम्म खेलाउँछ यो सरकारले आच्छु आच्छु खेलाउँछ विदेशका कपडा व्यापारीलाई र नेपालका कपडा व्यवसायीलाई बराबर कर लगाउँछ नेपालबाट अहिले पनि कपडा 2 खर्ब 88 अर्बको कपडा यो वर्ष आयात भएको छ हामी यस्तो कानुन बनाउँछौँ यो देशमा एकपटक विदेशबाट आउने कपडालाई करमाथि कर लगाएर अत्याधिक महँगो बनाउँछौँ नेपालको कपडा सबै नागरिकलाई सहज र पहुँच बनाएर देशमा रोजगारी सिर्जना गर्छौँ हामी यसका लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आयौँ र अनि अर्को एउटा कुरा म जाँदा भन्न चाहन्छु कहिलेकाहीँ तपाईँले पत्रिका पढ्नुहुन्छ नि होइन केशर बेच्यो मान्छे पक्राउ पऱ्यो यार्सा गुम्बा बेचेपछि छ्याप छ्यापी पक्रिरहेछ लाग्छ कि मलाई त्यो यार्सा गुम्बा बेच्ने मान्छे चाहिँ लागु औषध बेचिरहेछ है यार्सा गुम्बा बेच्ने मान्छे छ्याप छ्यापी पक्रिने बोझो बेच्ने मान्छे छ्याप छ्यापी पक्रिने पाँचौँले बेच्ने मान्छे छ्याप छ्यापी पक्रिने अनि भारतमा कुहिएर फालेको सिटामोल बेच्ने अनि व्यवसाय चाहिँ औषधि पसले हुने है यस्तो देश छ हामी यस्तो कानुन बनाउँछौँ यो देशमा जडीबुटी लगाउने र खुलाम खुला पसल राखेर बेच्न पाउने कानुन बनायो भने मात्र यो देश बन्छ होइन भने विदेशी सामानको देश बन्दै हेर्नुहोस् आज पनि भन्छु मुलुक बन्ने भनेको यही देशको सामान बेचेर हो भारतमा बसेको फ्रिज र टिभी बेचेर यो देश बन्दैन विदेशमा बनेका कार बेचेर मान्छे त एकछिनका लागि धनी होला तर मुलुक धनी हुँदैन यो देश धनी बन्नका लागि बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि के भन्नुभएको थियो जडीबुटी बेच्नु आफ्नै देशको कपडा लगाउनु विदेशी कपडा नलगाउनु भन्नुभएको छ त्यो अभियान अब हामी सुरु गर्दैछौँ र यो कानुन अब हामी सुरु गर्दैछौँ बल्ल देश भन्छ देश अब हेर्नु है अब नयाँ नयाँ बाधाका छन् यो देशमा हेर्नुहोस् कस्तो बात छ एकछिन सम्झिनुहोस् त तपाईँहरू माथि रोल्पाको सिस्ने हिमाल जानुभएको छ को कहाँ छ त्यो सिस्ने हिमालमा अहिले गयो भने के लाउनुपर्छ जकेट लाउनुपर्छ होइन अनि तपाईँ सिस्ने हिमालमा जकेट लगाए अनि त्यही भएर म दाङमा पनि जकेट लाउँछु भनेर तपाईँ यहाँ आउनुभयो भने के हुन्छ थाहा छ तपाईँ यहाँ आउनुभयो भने तपाईँ बाँच्न सक्नुहुन्न गर्मीले हो त्यस्तै काङ्ग्रेसले मानेको सिद्धान्त भनेको बेलायतको फासिस्ट सिद्धान्त हो त्यो सिद्धान्त नेपालमा कुनै पनि काम छैन त्यही भएर आजसम्म यो व्यवस्था फेल भयो अर्को 17 औं शताब्दीमा जर्मनमा मानेर जर्मनमा थुकेर फालेको सिद्धान्त रसियामा पुराका पुरा थुकेर फालेको सिद्धान्त ल्याएर माओवादी अहिले तपाईँको घरमा आउँदैछ मार्क्सवाद र लेनिनवाद स्थापना गर्न हामीलाई मार्क्सवाद र लेनिनवाद चाहिँदैन हामीलाई महेन्द्रवाद र पृथ्वीनारायण शाहवाद चाहिन्छ त्यसका लागि हामी सडकमा आएका छौँ हामी विदेशीवाद मरे पनि मान्दैनौँ ज्यान दुई टुक्रा होला यी झुसिलदारी मान्दैनौँ भनेर हामी आएका छौँ यो देशमा र अर्को एउटा कुरा म तपाईँलाई जाँदा जाँदै भन्न चाहन्छु सबै साथीहरूलाई एउटा आग्रह छ अनुरोध छ कहिलेसम्म मलाई एकछिन भनिदिनु त त्यो नेपाल भन्ने देश अङ्ग्रेजसँग लड्दाखेरि लेनिनको सेना लड्या हो कि मार्क्सको तपाईँ त्यति भन्ने पनि आँट छैन बिचराहरू कति दास भन्नुभएछ बिचरा भने भनेपछि त भोलि मेरो पार्टीले कारवाही गर्छ सोच्नु भएको होला लेनिनवादीहरूले त कारवाही गरिहाल्छन् मलाई भन्नु न लेनिनको सेना लड्या हो अङ्ग्रेजसँग कसको सेना लडेको सेना लड्यो राजाको राजाले देश बनाए अनि आज त्यही राजालाई थुक्नेहरू आफ्नी आमालाई थुक्नु बराबर हो अरू केही पनि होइन म भनेर उद्घोष गर्न चाहन्छु यहाँबाट घर बाउले जन्माउँछ अनि बाउले टक्क छोराछोरी जन्मायो पढायो हुर्कायो ठुलो बनायो अनि ठुलो छोरो भइसकेपछि के भन्छ छोराले हैट यो गरिब त मेरो बाउ होइन भन्छ हो त्यस्तै आजकलका गणतन्त्रवादीहरू
जनले यो देश बनायो, जनले यो मुलुक बनायो, जनले उनीहरुको परिचय बनाई दिया छ। जस्तै प्रचण्ड पुष्पकमल दाहाल घरका नेपाल, त्यो नेपाल यो राजाले बनाएको, पुष्पकमल दाहालले बनाएको होइन, यो परिचय हो आज हरेक नेपालीहरुको। अनि तिनलाई थुक्ने, तिनलाई थुक्नु भनेको घर आफ्नो बाउको मुखमा थुक्नु एउटै हो, त्यहाँभन्दा अर्को म केही पनि मान्दिनँ। त्यही भएर हामीले भनेका छौँ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले शेरबहादुर देवाललाई प्रधानमन्त्री बनायो हो, शेरबहादुर देवाल सांसद हुन् कि प्रधानमन्त्री हुन्? अनि सांसद कसरी प्रधानमन्त्री भयो? सांसद प्रधानमन्त्री कसले बनायो? सर्वोच्च अदालतले, होइन? अनि चुनाव किन गरेको? सर्वोच्च अदालतले भोट हालेर यो मेयर यो उपमेयर भने भइगयो त, हामीलाई किन बाल्नु मात्र किन पैसा खर्च गर्नु? कुनै आवश्यकता छैन। त्यही भएर हामी के चाहन्छौँ भने तपाईँलाई जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, दाङका प्रत्येक जनताले आफ्नो देशको प्रधानमन्त्री चयन गर्ने अधिकारका लागि हामी सडकमा आएका छौँ, त्यसका लागि तपाईँले भोट हाल्न पाउनुहुन्छ। अर्को कुरा हामीले गरिरहेको छौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा गरेका छौँ। हिन्दू राष्ट्र हामीले कुनै आस्थाका लागि भनेका होइनौँ। हेर्नुहोस्, एकैछिन तपाईँ मक्का मदिनामा जानुहोस्, साउदी अरबमा जानुहोस् त, साउदी अरबको टोटल जिडिपीको झन्डै 14% जिडिपी त मक्का मदिनामा दर्शन गएको दर्शनार्थीबाट उठ्छ, जबकि साउदी अरबको बजेट कति छ? नेपालको बजेटभन्दा झन्डै 20 गुणा बढी बजेट छ। भने विश्वका 121 करोडहरूको हिन्दूहरूको पवित्र स्थल नेपाल हो, अनि विश्वका 121 करोडमध्ये 10% पर्यटक मात्र नेपाल आयो भने, विश्वका 58 करोडमध्ये जम्मा 10% बुद्ध धर्मावलम्बी मात्र नेपाल आयो भने, यो देशलाई रेमिटान्स मात्र होइन कि ती दर्शनार्थीले नेपालमा गर्ने खर्चले यो मुलुक कहाँ पलट गर्न सकिन्छ? त्यही भएर हामीले चाह्यौँ, सबैको आग्रह एउटा हो, वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर हामी आएका छौँ, कुनै धर्ममाथि अपमान गर्न भनेर होइन। हामीले त्यसका लागि मुद्दा उठायौँ। अर्को मुद्दा हामीले उठायौँ, कुनै पनि सांसदहरू मन्त्री बन्न नपाउने। अब अहिले त के भयो, एकजना पूर्व मन्त्रीलाई भ्रष्टाचारी भनेर अडियो गाड्न आयो, बिचरा मन्त्रीबाट त गयो तर सांसदबाट गयो, अनि संसद भवनमा गएर टाउको हल्लाउँदै, हिजो आस्तै त भिडियो आएछ, 70 करोड मात्र खाएँ मैले, ल तिम्रो बाबुले के गर्छौ रे, 70 अर्ब खाएर, ल हेर्नु त खुलम खुला, अनि तपाईँहरूले तिनलाई नै भोट हाल्नुपर्ने, अनि बाइक ऱ्याली गरिदिनुपर्ने, फुलको माला लगाइदिनुपर्ने, कठैबाट घर तपाईँको त्यो छोरीले के भन्छ होला, हेर्नु त त्यो बच्चालाई सोध्नु न, अलिअलि ठुल्ठुली भएको छोरीले त त्यो पनि बिचरा त्यो पार्टीको दासदास भनिसकेका हुन्छ, भर्खर त्यो 5-6 वर्ष कि बच्चीलाई, नानी नानी यसले 70 करोड काण्ड गर्यो, यसले मेलम्ची खायो, भ्रष्टाचार गर्यो, डकैत गर्यो, अपराध गर्यो, मान्छे मार्यो, अहिले चाहिँ म त्यही नेतालाई भोट हाल्दैछु छोरी, यो ठिक हो भनेर भर्खर 5 वर्ष कि छोरीलाई सोध्नु, त्यो 5 वर्ष कि छोरीले जे जवाब दिन्छ त्यो काम गर्नु, बल्ला तपाईँलाई पुण्य मिल्नेछ, होइन भने तपाईँ हामी सबै पापी हुनेछौँ भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। र तपाईँ सबैलाई म जाँदा जाँदा एकपटक भन्छु, सबैलाई एकपटक भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँबाट चुनावमा मान्छे खडा गर्छ, यदि र हामीले तपाईँहरूले भन्नुहुन्थ्यो त पहिला के भन्नुहुन्थ्यो, युवा नेता भएनन् भन्नुहुन्थ्यो, हामी युवा नेता भएनन्, भ्रष्टाचार विरोधी मान्छे भएनन्, अनि अहिले त एउटा जबरजस्त मुद्दा उठेको थियो, जनजातिको छोराहरू पीडितका छोराहरू ठुलो पदमा पुगेनन् त्यही भएर हामीले हतियार बोक्नुपर्छ भने होइन प्रचण्डजीले, हो या होइन? विचाराहरू यतिसम्म भयो कि प्रचण्डकै विचारा हो भनौँ भने प्रचण्डले भोलि कारवाही गर्ला कि भन्ने डर छ, प्रचण्ड पहिलाको जस्तो सुरवीर छैनन्, अहिले स्याल भएका छन्, तपाईँलाई कारवाही गर्न सक्ने हिम्मत राख्दैनन्, त्यो भएर हो भन्नुहोस्, तपाईँहरू सत्य कुरा बोल्नुहोस्, ल भन्नुहोस्, जनजातिको छोरालाई कसैले यो देशको पार्टीको अध्यक्ष बनाएको छ कसैले? म काङ्ग्रेसमा त भन्दिनँ, विचारा चुनाव गरेर आउँछन् पैसा खुवाएर आउँछन्, तर माओवादी भन्ने पार्टीमा त चुनावै हुँदैन, टिका लाउने हो, त्यो पार्टीमा यो रोल्पाको कुनै मगरलाई वर्षमान पुललाई अध्यक्ष दिन तयार छन्? सिर्फ वर्षमान पुललाई प्रचण्डको दास बनाउन तयार छन्, त्यहाँभन्दा अगाडि तयार छैनन्। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा लिम्बूको छोरालाई, एउटा जनजातिको छोरा यो पार्टीको अध्यक्ष हुन्छ, अब तपाईँ सबै जनजातिले एकपटक उनलाई देशको प्रधानमन्त्री बनाउनुहोस्, त्यसपछि तपाईँहरूको माग पनि पुरा हुन्छ। र अर्को एउटा कुरा,
भ्रष्टाचार गर्नु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाएर हिँडेका छन् अध्यक्ष। आजसम्म नेपालमा कुनै पनि पार्टीको नेता एकजना हिँडेका छ? कसैले कसम खाएको छ? अझ अस्ति त चोरुनी नेताहरू भन्दाखेरि के भन्दै थियो थाहा छ? काङ्ग्रेसको आमसभामा यी जनता चोरुन, हामी चोर हो त भनेर सोद्धै थियो माथिबाट, तलबाट जनताले तिमी चोरै हो भन्दाखेरि होइन भन्दै माथिबाट, त्यस्तो अवस्था थियो यिनीहरूको। बिचराहरूको त कान पनि बन्द, सबै बन्द हुँदैन, जनताको कुरै नसुन्न सक्ने। र अर्को, हामी भ्रष्टाचार गर्दैनौँ, चुनावमा एक रुपियाँ पैसा खर्च गर्दैनौँ, हामीसँग पैसा छँदा पनि छैन, दस रुपियाँ पनि पैसा खर्च गर्दैनौँ तपाईँहरूलाई चुनावका लागि। तपाईँहरूलाई भोलि चुनाव जितेर गयौँ भने एक रुपियाँ पैसा पनि जनताको भ्रष्टाचार गर्दैनौँ भनेर कसम खाएर आएका छौँ। अब साथ दिने भए दिनुहोस्, नदिने भए ठिकै छ, भ्रष्टाचारलाई दिनुहोस्, केही फरक पर्दैन, के बिग्रिन्छ? बिचरा चुनावमा गएको मान्छे जित्यो भने सेवा गर्ने हो, जित्यो भने घर बस्छ। तर यो देश बिग्रियो भने प्रचण्ड मातम नेपाल कसैको केही पनि बिग्रिँदैन, तर तपाईँका हाम्रा आउने पुस्ताको सबको सब भविष्य बर्बाद हुन्छ, त्यसका लागि भोट चाहिँ सोचेर दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। तयार हो र परपा जिन्दाबाद, भोट केमा? हस्, जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद।